हजुर, आराधना आध्यात्मिक युट्युब टिभीबाट हामीलाई हेरिराख्नु भएको छ। म कार्यक्रम प्रस्तुता कुबीर सुवेदी यहाँहरूलाई हार्दिक नमन, जय श्री राधे, जय श्री कृष्ण गर्न चाहन्छु। अहिले अस्ट्रेलियाको सिडनीमा नेपाली हिन्दू समाज अस्ट्रेलियाले विधिपूर्वक 9 दिनसम्म दुर्गा पूजा आराधना गरेर सामूहिक रूपमा कुमारीहरूको पूजाको लागि सम्पूर्ण तयारी र भव्य सभ्यताका साथमा भइरहेको छ। पक्का पनि यो अस्ट्रेलियाको सिडनीमा भएर पनि नेपाली हिन्दू समाजले हाम्रो चाडपर्वहरूद्वारा यहाँका जनमानसहरूलाई एकतामा, एउटा सूत्रमा, एउटा धागोमा जसरी अनेकौँ फुलहरू गाँसेर एउटा माला बन्छ, त्यसरी नै सम्पूर्ण अस्ट्रेलिया सिडनीवासीहरूको लागि नेपाली हिन्दू समाजले पर्वहरूको माध्यमबाट, पुराणहरूको माध्यमबाट, धार्मिक जागरणहरूको माध्यमबाट एकतामा जोड्ने गरेको छ। 9 जना कुमारीहरूको पूजा भइरहेको छ। भनिन्छ, कुमारी कन्याहरूको पूजा गर्नाले दुःख, दरिद्रता, अप्ठ्यारा, असहज परिस्थितिहरू समाप्त भएर जान्छन्। हुन त कुमारी पूजाको अर्थ नारीहरू कति सम्माननीय छन्, नारीहरू शोषण होइन, नारीहरूले विश्वलाई पोषण पनि गरेका छन्, किनकि गर्भ पोषण संयुक्ताम भनिएको पनि छ शास्त्रहरूले। गर्भमा राखेर 10 महिनासम्म आमाहरूले स्तनपान गराएर बच्चालाई जुन गुण लगाएर एउटालाई पोषण गरेको हुन्छन्, त्यो नारीको अलावा अरू कोसँग गुण हुन सक्छ। त्यसैले आज 2 वर्षदेखि लिएर 10 वर्षभित्रका कन्याहरूको पूजा अस्ट्रेलियाको सिडनीमा विधिपूर्वक भइरहेको छ। पण्डित प्रकाश ढुडारियो, श्रद्धेय नेपाल हिन्दू सोसाइटी र यस समाजका अग्रज व्यक्ति, सम्माननीय व्यक्तित्व हुनुहुन्छ आदरणीय प्रकाश ढुडारियो गुरुज्यू, विधिपूर्वक मन्त्र उच्चारणहरूको साथमा कुमारीका पूजाहरू भइरहेका छन्। दुई वर्षदेखि 10 वर्षकी कन्याहरूलाई नवदुर्गाको स्वरूप मानेर पूजा गरिन्छ। 1 वर्षसम्म कुमारीहरूमा स्वाद थाहा नहुने भएको हुनाले र हामीले दिएका जुन पदार्थहरू रहेका हुन्छन् ती स्वादहरू पनि कुमारीहरूले, यानि कि छोरीहरूले ग्रहण गर्न सकुन् भनेर 2 वर्षदेखि 10 वर्षकीसम्मकी कन्याहरूको पूजा गरेर विधिपूर्वक यी कार्यहरू देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माता सबैमा निहित हुनुहुन्छ, शक्तिको पूजा आराधना हामीले गरेका छौँ। यति मात्रै नभइकन दुर्गा पूजा गरेर विधिपूर्वक जहाँ जमरा राखिएको छ त्यो जमरा पनि यहाँहरू हेर्न सक्नुहुन्छ। कति पहेँलो भएर जमराहरू सम्पूर्ण सिडनीवासीहरूको लागि, विद्यार्थीहरूको लागि, घरमा जमरा राख्न नभ्याउनेहरू नपाउनेहरूको लागि समेत यो जमरा संयुक्त रूपमा भोलि विजयादशमीका दिन बिहान 7:30 बजेदेखि 10 बजेसम्ममा सिडनीका 10 वटा सहरहरूबाट जमरा वितरणको लागि विभिन्न सङ्घ संस्थाहरू, युवावर्गहरू तयारी भइसक्नु भएको छ। बिहानको समयमा लिएको यो तस्बिर, जमरामा पानी थोपा थोपाले यति सुन्दर सजिएको छ, लाग्छ हामीलाई संयुक्त रूपमा यो जमरा देख्न पनि निकै मुस्किल पर्दछ। तर आज अस्ट्रेलियाको सिडनीबाट नेपाली हिन्दू समाजले यहाँको कल्याणको लागि, आफ्नो सनातन संस्कृतिको लागि, समस्त ओमकार परिवारहरूको लागि, समस्त नेपालीहरूको लागि यो जमरा वितरण गरेर यहाँका जनमानसहरूलाई एकतामा, एक सूत्रमा बाँधेर सबैलाई चाडपर्वहरूको संरक्षण र सम्वर्धन गर्दै आएको छ। नेपाली हिन्दू समाजको अभिन्न अभियान नै रहेको छ यस ठाउँमा एउटा मन्दिर र मन्दिरमा सबैको दर्शन सहज होस् भन्ने भावनाहरू लिएर विविध कार्यहरू पनि गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। र जमराहरू यो दर्शन मैले यहाँहरूलाई गराइरहेको छु र जमराहरूको दर्शन गर्नाले माँ भगवतीको आशीर्वाद, माँ भगवतीको शक्ति, दुर्गा सप्तशती चण्डी पाठ गरिएको ठाउँबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई मैले यो माँ भगवतीको प्रसाद स्वरूप जमरा मैले देखाइरहेको छु। वास्तवमा यो जमरा र यस्तै हाम्रा माँ भगवतीको शक्ति हामी सम्पूर्ण ब्रह्माण्डका जनमानसहरूमा, आम नेपालीहरूमा आमाको शक्ति स्वरूपा भगवती माताको कृपा सदा सर्वदा बनिरहोस्, यिनै भावहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अन्तिममा आराधना आध्यात्मिक टेलिभिजनबाट, अन्तिममा आराधना आध्यात्मिक युट्युबबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण विश्वभरिका धर्मप्रेमी सज्जन महानुभावहरूमा म अस्ट्रेलियाको सिडनी यस क्षेत्रमा रहेर
पूजा उपासना आराधना र धार्मिक कार्यहरूलाई निरन्तर अगाडि बढाइरहँदा यहाँहरूको यो यहाँहरूलाई यो दृश्यहरू प्रस्तुत गर्दा गर्दै विजयादशमीको यस सान्निध्यताबाट अबको सत्सङबाट केही विजयादशमीको टिकाको यो शुभ दर्शन र मा भगवतीका जगत जननीका यी उपासना आराधना गरेका दृश्यहरूलाई पनि देखाउन सफल भएको छु र मा भगवतीको पूजा उपासना गरेका तस्विरहरू पनि यहाँहरूले यस फोटा यस चाहिँ युट्युबको माध्यमबाट देख्न सक्नुहुनेछ। आमाको साक्षात स्वरूप दिव्य स्वरूप छ या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्य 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 नमो नमः। विभिन्न भजन कीर्तन विभिन्न धार्मिक उत्सव र विभिन्न कुमारी पूजा लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दा गर्दै यो चोटिको 2019 घटस्थापनादेखि लिएर कुमारी पूजा भजन कीर्तन लगायत विविध कार्यक्रमहरू यो चोटिलाई सम्पन्न भएको छ। विजयादशमीको यस महान पर्वले हाम्रो घरमा सुख हाम्रो घरमा समृद्धि हामी बसेको ठाउँमा शान्ति समृद्धि भित्र्याउन सकोस् यहाँहरू सबैमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी अहिले नेपाली हिन्दू समाज अस्ट्रेलियाले विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि सामूहिक जमरा र अन्तिम महानवमीका दिन सामूहिक कन्याकुमारी पूजाको यो आयोजना सम्मिलित भएर अब हाम्रो यहाँ आरतीको कार्यक्रममा हामी सम्मिलित हुन लागिरहेका छौँ। आज म तपाईँहरूलाई वास्तवमा 9 कन्याकुमारीहरूको पूजा र यस ठाउँमा आएर गर्दा हामीले कन्याहरूलाई गर्ने सम्मान कन्यालाई देवीको रूपमा जुन पूजा गर्ने परम्परा हाम्रा शास्त्रहरूले हामीलाई दिए यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता भनेको पनि हो। नारीको सम्मान जहाँ हुन्छ त्यहाँ देवताहरू पनि बस्छन् त्यहाँ विराजित हुन्छन् भन्नुको कारण त्यो के हो भने नारीमा भएको गुणको पूजा गरेको रूपको होइन। त्यसो त पाश्चात्यहरू कति राम्रो राम्रो होला उनीहरूको रूपरङ राम्रो होला तर हामीले के गरेका छौँ नारीभित्र भएको गुणको जब पूजा गर्छौँ तब त्यहाँ देवताको वास हुन्छ। राम्री नारी भइन् अनुहारले राम्रो भयो ती नारीको लाई सम्मान गर्ने भनेको होइन। नारी जस्तो भए पनि नारीभित्रको गुणको त्यहाँभित्रको रूपको होइन गुणको स्वभावको त्यसलाई सम्मान गर्नाले नै देवताहरूको त्यहाँ वास हुन्छ भनेर हाम्रा शास्त्रहरूले हामीलाई मार्गदर्शन गराए। त्यसैले हामी नवदुर्गामा 9 शक्तिलाई मानेर नवदुर्गाको प्रतीक मानेर 2 लिएर 10 कन्याको हामीले पूजा गर्ने विधि परम्परा हाम्रो शास्त्रहरूमा रहेको छ। आज मैले अस्ट्रेलियाको सिडनीमा नेपाली हिन्दू समाजले भव्य रूपमा गरेको यो जमराको कार्यक्रम दुर्गा पूजाको कार्यक्रम साथै अन्तिममा आएर सामूहिक कन्याकुमारीको पूजनको दर्शनका साथका दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गरे। हस्त फेरि अन्य प्रस्तुतिहरूको साथसाथै तपाईँ हाम्रो भेट हुनेछ। अहिलेलाई म बिदा हुन्छु र यस कुमारी पूजन सहित नवदुर्गा माता भगवतीको कृपा तपाईँ हामी सबैमा रहोस्। जय श्री राधे जय श्री कृष्ण। बोलो जगत जननी दुर्गा माताको नवदुर्गा माताको नवदुर्गा माताको।